कर्णाली प्रदेश सरकारले घोषणा गरेको रारा कर्णाली पर्यटन वर्ष 2075 को उद्घाटनका लागि मुगु पुगेका प्रधानमन्त्री ओलीले नयाँ वर्षको अवसरमा राराबाटै देशवासीका नाममा सम्बोधन गरे। सरकारको नीति तथा कार्यक्रमकै झल्क दिने गरी सम्बोधन गरेका प्रधानमन्त्री ओलीले विद्यालय बाहिर रहेका बालबालिकालाई स्कुलमा ल्याउनेदेखि विकट जिल्लामा औषधि पुर्याउने प्रतिबद्धता समेत जाहेर गरे। प्रधानमन्त्री ओलीले चुनावपछि स्थायी सरकार बनिसकेको भन्दै अब समृद्धिको बाटोमा अघि बढ्ने बताए। उनले स्वदेशी तथा विदेशी लगानीकर्ताको लगानीको सुरक्षाको जिम्मेवारी सरकारले लिने भन्दै ढुक्क भएर लगानी गर्न आग्रह समेत गरे। सबै नागरिकलाई अनिवार्य स्वास्थ्य बिमामा आबद्ध गरिनेछ। गरिबीको रेखा मुनि रहेका जनता, बालबालिका र ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा। उनले जनताको मौलिक अधिकारलाई स्थापित गर्नका लागि सबै नागरिकलाई अनिवार्य स्वास्थ्य बिमा गराउने मात्र होइन, ज्येष्ठ नागरिक, बालबालिका र गरिबीको रेखा मुनि रहेका जनतालाई निशुल्क स्वास्थ्य उपचार दिने उद्घोष समेत गरे। आज कर्णाली प्रदेश लाई यो 2075 साल कर्णाली रारा पर्यटन वर्षको रूपमा मनाउने त्यसको शुभारम्भ गर्न यस उद्घाटन सत्रमा भेला भएका छौँ, उद्घाटन कार्यक्रममा भेला भएका छौँ। विद्यालय बाहिर रहेका सबै बालबालिकालाई स्कुलमा ल्याउन सरकारले विशेष कार्यक्रम चलाउने ओलीले बताए। सरकारले आइतबारदेखि विद्यालय भर्ना महाअभियान सुरु गर्न लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार मुगुका एकजनालाई विद्यालयमा भर्ना गरेर त्यसको सुरुवात समेत गरे। रारामा देशवासीका नाममा सम्बोधन गरेका ओलीले नेपाल र चीन जोड्ने हुम्लाको हिल्सा नाकामा पुगेर अवलोकन समेत गरेका थिए। उनले हुम्ला पुगेर सडक स्तरोन्नति गर्ने र कर्णाली प्रदेशबाट विकासको काम सुरु गर्ने बताए। त्यसपछि रारा कर्णाली पर्यटन वर्षको उद्घाटन गर्दै पर्यटकीय क्षेत्रको अथाह सम्भावना रहेको भन्दै लाखौँ पर्यटक आउने विश्वास समेत व्यक्त गरे। कर्णाली प्रदेशले 2075 साललाई पर्यटन वर्षका रूपमा मनाउने घोषणा यसअघि नै गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि मुगुबाट तिलक गाउँलेको सहयोगमा अमृतराज काफले काठमाडौँ।